देशमै राम्रो मध्येको अस्पताल धरानस्थित बीपीको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चरम लापरवाही भएको देखिएको छ। विश्वका 100 अस्पतालमा सूचीकृत भइसकेको यो प्रतिष्ठान दक्षिण एसियाकै नमूना अस्पतालको रूपमा परिचित छ। तर हाम्रा दर्शकले अस्पतालको इमर्जेन्सी सँगै रहेको शौचालयमा 4 वर्षसम्म सुकुल नबनाएको गुनासो गरेपछि हाम्रा धरानस्थित टिभी जर्नलिस्ट सन्तोष कापले आफै अस्पताल पुगे। यो रिपोर्ट हेर्नुहोस्। देशको मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाइसकेको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आकस्मिक कक्षमा रहेको शौचालयको ढोकामा चुकुल नभएको 4 वर्षभन्दा बढी भइसकेको छ। दैनिक 100 भन्दा धेरै बिरामी आउने प्रतिष्ठानको आकस्मिक कक्षको पुरुष शौचालयको ढोकाको चुकुल वर्षौंदेखि नबनाउँदा बिरामी तथा कुरुवाहरूले समस्या झेल्दै आएका छन्। त्यसो त बिरामीको चाप अत्याधिक भए पनि प्रतिष्ठानको आकस्मिक कक्षमा जम्मा 2 शौचालय छन्, एउटा पुरुष र एउटा महिला। त्यसमा पनि चुकुल नहुँदा शौचालय जाँदा बाहिर 1 कुरा राख्नुपर्ने बाध्यता बारे हाम्रा दर्शकहरूले गुनासो गरेका छन्। करिब 4-5 वर्षदेखि त्यो चुकुल त्यो व्यवस्थित नगरेको त्यहाँको प्रशासनले, अनि रह्यो कुरा त्यहाँको सरसफाई अलिकति राम्रो चित्तबुद्ध भइसकेको छैन। 4-5 वर्षदेखि त्यसको सम्हार पनि हुन सकेको छैन, चुकुलहरू छैन, दिशा गर्न समस्या छ। म आफैले पनि त्यो भोगेको छु। हाम्रा दर्शकहरूको गुनासो आएपछि धरानस्थित टिभी जर्नलिस्ट सन्तोष काफले अस्पताल पुगे। अस्पतालमा आकस्मिक कक्ष मात्र नभई प्रतिष्ठानमा रहेका अधिकांश शौचालयहरूको चुकुल नै छैनन् भने ओपिडीमा रहेको शौचालयहरूमा भने प्रयोग भइसकेको सिरिन्जसँगै चुरटका बट्टाहरू समेत भेटिएका छन्। चुकुलसँगै प्रतिष्ठानका शौचालयहरूको सरसफाई समेत भएको पाइँदैन। अत्यन्तै दुर्गन्धी छन् प्रतिष्ठानका शौचालयहरू। प्रतिष्ठानले सरसफाईको लागि मात्र वर्षेनी करोडौं रुपियाँ खर्च गर्ने गरेको भए पनि शौचालयसँगै अस्पताल परिसरभित्रै जताततै फोहोर फालिएको पाइन्छ। दर्शक महानुभावहरू, अब त हामीलाई नै धिक्क लाग्न थालिसक्यो। अस्पताल जस्तो ठाउँमा स्वस्थ वातावरण नहुनु भनेको रोग फैलने धेरैभन्दा धेरै सम्भावना हुनु हो। यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर पशुपति चौधरी हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। हजुर, यस्तो धेरै रेपुटेसन भएको अस्पताल जहाँ तपाईँ निर्देशक रहनु भएको छ, यस्तो स्किल टिम रहेको छ, त्यहाँको स्वास्थ्य स्थिति, त्यहाँको हाइजिन एउटा स्थिति, त्यहाँको चुकुलै छैन 4 वर्षदेखि, यस्तो अवस्था आउनुमा तपाईँलाई अचम्म लाग्दैन अथवा तपाईँहरूलाई अप्ठ्यारो केही महसुस हुँदैन? होइन, यसमा खास कुरा के छ भन्दाखेरि तपाईँहरूले जुन कुरा उठाउनु भयो त्यो साह्रै नै सान्दर्भिक छ। हजुर, होइन, हजुर, त्यसलाई हामी कुनै पनि कन्स्ट्रक्टिभ, हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कुनै पनि कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई हामीले त्यसलाई पोजिटिभ नोटमा लिएका छौँ। हजुर, होइन, हजुर, तर यो अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँलाई थाहा छ, यो पूर्वाञ्चलको मात्रै नभइकन एउटा भारत र नेपालको मित्रताको गहनाको रूपमा स्थापित यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ। तर तपाईँले जुन समस्या टोयलेटको बारेमा उठाउनु भयो, हजुर, आजभन्दा 25 वर्ष जुन संरचना र जुन एउटा भौतिक पूर्वाधारको रूपमा त्यति बेलाको पेसेन्टको निड र आवश्यकता अनुसार त्यो चाहिँ के भन्छ भने तपाईँलाई त्यो पुनः के अरे पूर्वाधारहरू बनाइएको थियो। तर अहिले हामीसँग प्रतिष्ठानमा दिनु ओपिडीमा मात्रै तपाईँलाई 2500 देखि 3000 पेसेन्टहरू आउने गर्दछन्। त्यही सङ्ख्यामा उहाँहरूको आफन्तहरू र त्यही अनुसारमा अरू उपचारका लागि आउने बिरामीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। ठिक छ, त्यस्तै इमर्जेन्सीमा तपाईँलाई 150 देखि 200 बिरामी आउँछ तिनीहरू, होइन? हजुर, र यसै सन्दर्भमा जुन छ त्यति बेलाको पूर्ण संरचनाको आधारमा 2 टोयलेट इमर्जेन्सी, एउटा मेल र एउटा फिमेलको लागि। सर, म यहाँनिर रोक्छु, एकैछिन यहाँनिर रोक्छु सर। यो यो जुन डेटा तपाईँले दिइरहनु भएको छ हामी त्यसमा कुराकानी गरिरहेका छैनौँ, तर अस्पताल जस्तो ठाउँ अलिकति स्वच्छ र स्वस्थ हुनका लागि सर यो संरचनाहरूले के रोकेर, मानिसहरूको भिडले के रोकेर, केही मानिसहरू थपिनु पर्ने हो, ध्यान दिनुपर्ने हो, यसमा केले रोकेर? हजुर, पहिला म इमर्जेन्सीको बारेमा के कुरा भन्न चाहन्छु। हजुर, इमर्जेन्सीमा अहिले जुन 2 टोयलेट छन् त्यो अहिलेको पेसेन्टको निड अनुसार त्यो अपुग र अपर्याप्त भइसकेको छ, होइन? हजुर, त्यो सँगसँगै चुकुलको कुरा छ, जहाँसम्म चुकुलको यसमा 2 पाटो हामीले 2 तर्फबाट यसलाई हेर्नुपर्छ। एउटा तर्फबाट के हेर्नुपर्छ भने होला हामीले के भन्छ भने प्रतिष्ठानको तर्फबाट गर्नुपर्ने काममा केही कमजोरी होला। हजुर, र यसको अर्को पाटो के छ भन्दाखेरि बाथरुम अथवा टोयलेटमा हुने सामानहरूको
विगतमा हामीले प्रतिष्ठानको एउटा व्यवस्थापन पक्षबाट धेरै समस्याहरू झेल्दै आइरहेका छौँ। म एउटा कुरा फेरि डाक्टर साहबलाई काट्ने सर, यसको लागि केही यत्रो ठुलो विचार चाहिँदैन सर, त्यो चुकुल लगाउनु पर्छ, त्यो भोलि नै लगाउन सकिन्छ। म त्यही कुरा भन्दैछु। यसो गरौँ सर, मेरो विचारमा हामी यसो गरौँ सर, आखिर अलिकति समय अभावले गर्दाखेरि अझ यसलाई विस्तृतमा कुरा गर्न पाइएन, म सरसँग क्षमा चाहन्छु, एकदमै माफी चाहन्छु म, किनभने हामी सामान्य कुराहरू मात्र गरिरहेका छौँ, त्यति ठुलो विषय नै हामीले बनाउन खोजिरहेका छैनौँ। यसलाई अलिकति व्यवस्थापन ध्यान दियोस् भन्नका लागि हो, तर केही छैन, समय अभावले सरसँग यो कन्भर्सेसनलाई आज यति नै रोक्नुपर्ने भयो, तर हामी अवश्य पनि यस भाषामा फेरि पछि कुराकानी गर्नेछौँ।